आज बिहानैदेखि दर्के झरी परिरहेछ। आजको वेदर फोरकास्ट अनुसार चाहिँ सेन्दाईको खानुसोकीमा दिनभरि पानी पर्ने योग छ। बिहानैदेखि पानी परेकाले केही साथीहरू चाहिँ छाता ओढेर स्कुल जाँदैछन्। म चाहिँ रेनकोटमा जानु लाग्यो। मेरो रेनकोट रेडी। ल म चाहिँ स्कुल जानको लागि रेडी भइसकेँ। रेनकोट लगाएर जाने हो। पानी परेकाले छातामा दिदीबहिनीहरू कति मिनटमा पुगिन्छ? 25-30 मिनटमा। रेनकोटमा यो चाहिँ मेरो फाइनल लुक छ है। आजको टिपिकल वेदर। मेरो स्कुलदेखि 1 मिनटको बाटो यो चाहिँ। यहाँबाट केही मिनटमै पुगिन्छ स्कुल। आज पानी परेको हुनाले त्यति भिडभाड छैन। यस्तो छ है आजको अवस्था। योदोबासी सपिङ मलबाट चाहिँ आज पानी परेको बेला यस्तो देखिरहेछ है। ठ्याक्क छाता खोल्ने हिँड्ने। हामी स्कुल जाने टाइम चाहिँ अहिले 9 बज्न लागेको छ। हामी नेपालीले मात्र होइन, यहाँको जापानीहरूले पनि दुःख नगरे चाहिँ यो ठाउँमा खान पाउँदैन। जापानमा एउटा भनाइ नै छ, टाइम इज मनी भन्ने। टाइमलाई चाहिँ हामीले सदुपयोग गर्न जरुरी छ सकेसम्म। ल यो बुढा पनि हिँड्दैछन् कामको लागि। जापान भन्दाखेरि टिपिकल यस्तो खालको मानिसहरूको चाहिँ मेरो मस्तिष्कमा झझल्को आउँछ के। टक्क झोला बोक्ने हिँड्ने सुटमा। सुट लगाए पनि साइकलमै हिँड्छन् ती बुढाहरू हेल्दी हुनलाई। तपाईहरुलाई मेरो भिडियोहरू राम्रो लागिरहेको छ भने चाहिँ यु क्यान लाइक एन्ड सब्सक्राइब है। सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। एलिभेटरमा म चढ्न लागेँ, ओह्राली झर्दै एलिभेटरबाट। बिहान 6 बजेदेखि परेको पानी यति बेला 10:30। स्कुलको ब्रेक टाइममा पनि पानी परिरहेछ। गङ्गा अझै निन्द्रामा छ। छैन छैन। र तपाईहरुलाई मेरो हिरागाना टेस्टको नम्बर कति आयो, स्कोर कति आयो त्यो देखाउन चाहन्छु। वास्तवमा मलाई आएको नै हिरागाना हो। हिरागानामा 46 मा 43, जसको पर्सेन्टेज हुन्छ 94। डिस्टिङसन हान्यो है हिरागानामा। ले कति हान्यो आज हिरागाना टेस्टमा? 99। एउटा मात्रै बिग्रियो। ल बधाई छ। आयर भाइले कति हान्यो आज? 99 नै हान्यो होला। मेरो त सब रङ भयो। तिमी जस्तो ट्यालेन्ट रङ भएपछि हाम्रो के काम? सरोज हैन, यो नम्बर कसरी राख्यो भन्ने मैले बुझिन हो। हाम्रो दिनेश भाइको पञ्चा लडाई बोसको हेर त कति आयो। कुन चाहिँ हेर्ने यार? हेर माथि छ 6 78% आएछ। भेरी नाइस पर्सेन्टेज है। तिम्रो कति आयो भन नि त? 87 डिस्टिङसन। तिम्रो कति आयो? 61 फर्स्ट डिभिजन। ल पानी परिरहेकाले माथि जानलाई मैले आवश्यक ठानिन। भिजिन्छ गाईघाटे बहिनी इन द हाउस। के त नो प्रब्लम टु बी इन सेम ड्रेस है। धुनुपर्छ, सफा हुनुपर्छ, त्यही नै ठुलो कुरा हो। जहिले यही हो, कमाएर लाउने हो। हाम्रो क्लासमा एकजना ब्लगर पनि हुनुहुन्छ है, मेरै नामको मित भाइ भन्छु म चाहिँ उसलाई। सबिन भाइ के छ यार? तिम्रो त भ्युज बबाल जाँदो रहेछ त। 100 कटिहाल्दो रहेछ, आफ्नो 50 कट्न मुस्किल छ। हाल न हाल। ब्लग इज अल अबाउट कन्टिन्युटी है। जसले कन्टिन्यू गर्छ उसैले प्रगति गर्छ ब्लगिङमा चाहिँ। मैले देखेको मेरो विश्लेषण अनुसार
कुनै भएन के के मेरो कुनै चाहिँ मैले दुईचोटि तिनचोटि हाल्छु मेरो भिडियो इज भेरी लङ्गर भन्छु झर झर झरी पर्दा यो झरीले मलाई बिजाउँदा तिम्रो कमीको आभास हो तिमी नजिक हुँदा के छ यस्तै छ मन्त्र ब्यान्डको गीत चाहिँ अथवा पानी परेको बेला चाहिँ प्रशान्त तामाङले गाएको असारे महिनामा भन्ने गीत पनि हामीले याद गर्न सक्छौँ असारे महिनामा पानी पर्यो झाउने एक्लो यो मेरो मन भन्ने गीत पनि गाउन सकिन्छ यति हानेपछि खाइँदैन त जापान यो गोनुले चाहिँ पहिलोपटक नाइट काम गरेको निन्द्रामै छ है सागर बसन्ती किस्ने तेरो याम्फू दाइ जापान आइसक्यो आज पानी परेकोले मैले चप्पल लगाएर आएँ स्कुल धानुक भाइले पनि चप्पल लगाएर आएको छ धानुको चप्पल चाहिँ हो के केटोले ब्रान्डेड ज्याकेट चप्पल ब्रान्डेड लगाउँछ दर्शक महानुभावहरू योदोबासी बिबी मल छेउमा चाहिँ म्याकडोनल्डको बर्गरहरू पाइन्छ यहाँ होइन र हामीले 180 को दुईवटा खरिद गरेका छौँ भाइ र मैले यो भाइले ट्रिट दिएको है मलाई आज नेक्स्ट टाइम म दिन्छु ल ल झिकेर हानिदिइहाल ल खाऊ कस्तो छ टेस्ट त्यो चिकनै रहेछ नि त भेज होइन रहेछ मैले चेक गरेको एउटा बर्गरले नपुगेपछि भाइ र म चाहिँ अर्को बर्गरको पर्खाइमा हाई 700 को मोमो खानु भन्दा के रे भाइ 700 को मोमो खानु भन्दा बर्गर खानु 7 पिस त हुन्छ 7 पिस खानु भन्दा तीनटा आउँछ 700 भन्दा नि यो त 180 तीनटा आउँछ बर्गर तीनटा बर्गर खानु बेस एक प्लेट मोमो भन्दा ठिक छ हैन त जापानको सेन्दाईमा चाहिँ खासमा जापान आए जस्तो पनि लागिरहेको छैन भाइ मलाई चाहिँ नेपालै आए जस्तो लाग्छ है पाइलामा नेपाली भेटिँदैन कोही गीत गाइरहेको हुन्छ कोही नेपालीमा चाहिँ झगडा गरिरहेको हुन्छ जस नेपालीको कमी छैन है यहाँ हामी पनि नेपाली हो